सबजना लोग्ने मान्छेहरु आउनुभयो के यो भन्दै सिधै मेरो घाटीसम्म त जानुभयो। म मान्छे हुँ किनकि मलाई ज्यान लिने कोभिडसँगको युद्धमा ज्यान बचाउन होमिएका डाक्टरहरूमाथि घिनलाग्दो व्यवहार गर्न आउँदैन। हो, म मान्छे हुँ यसकारण कि मलाई सरकारको लापरवाहीले घटेका क्रूर घटनाको दोष डाक्टरमाथि खनाउन आउँदैन। म मान्छे हो किनकि म मानवता बुझ्छु, न्याय बुझ्छु, विवेक बुझ्छु। म स्वास्थ्य कर्मीहरूको योगदान बुझ्छु। म ती सेतो लुगामा अवतरित भगवानको बलिदान बुझ्छु। एकजना डाक्टरले लेखेका छन्, कोभिड त्रासका बीच अस्पतालमा खटिएर घरमा आइन्छ, छुट्टै बसेर भात खाइन्छ, बामालाई कोष परबाट मास्क लगाएर भेटिन्छ, मोबाइल खोलिन्छ र समाचार पढिन्छ, कुटैबाट जोगिन डाक्टर र नर्स दुई तलाबाट हामफाले, गुड नाइट, भोलि बिहानै अस्पताल जानु छ। कोभिड ज्यानमारा रोग हो, लाग्यो भने जिन्दगीको भर हुँदैन। त्यस्तो नहोस्, तर इनकेस कोरोना लागेर ज्यान गयो भने अरूको ज्यान बचाउन गएको छोरोले आफ्नै ज्यान गुमायो सुन्दा बा आमाको हंसले ठाउँ छोड्नेछ। उनीहरूले अन्तिम पटकमा नि छोराको शव हेर्न पाउने छैनन्, छुन पाउने छैनन्, प्लास्टिकले बेरेर सबलाई कतै मिल्काइदिनेछन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यसको परवाह नगरिकन कालसँग पौठा जोरी गरिरहेका छन्। आखिर कसका लागि? हामी बेवकुफ जनताका लागि जो डाक्टरलाई कुटपिट गर्न कहिल्यै हिचकिचाउँदैन। अलिकति लाज लाग्दैन? एउटा सानो कुरा, घर फर्किने नफर्किने ग्यारेन्टी नदिई अस्पतालकै परिसरमा 24 घण्टा पिपी भित्रको चौपट्ट गर्मी अनि निष्पट्ट अन्धकार अनुहार बनाएर निसासिरहेका कोभिडले ग्रस्त बिरामीहरूको छेउ डाक्टरहरू ज्यान बचाउन पुगेका हुन्, लिन होइन। हामीले यो बुझ्नु जरुरी छ कि परिवार, खानपिन, साथीभाइ, घुमफिर, रमाइलो केही नभनी अस्पतालमै घेरिरहँदा मनोबल उनीहरूको पनि घटेको हुन्छ। अरू केही गर्न नसके पनि हामीले एटलिस्ट उपेक्षा नगरौँ। उनीहरूलाई साथको खाँचो छ, सहयोगी हातको खाँचो छ। कोरोनाको गर्मीमा हजुरहरूको छाया खोजेका छन्, बस धेरै होइन अलिकति माया खोजेका छन्। डाक्टरहरूले त हाम्रो ज्यान बचाउँछन्, अनि उनीहरूको ज्यान? अह, उभिनका लागि औँला दिने डाक्टरको हात म छिनाल्न सक्दिनँ, साथको अपेक्षा गर्नेहरूको विश्वास म ढाल्न सक्दिनँ, बदनाम सहन्न डाक्टरहरूको इज्जत लुट्न सक्दिनँ, सरी, म मेरो भगवानलाई कुट्न सक्दिनँ।